ल आज हामी हेरौँ अर्को सेसन ओएसपीएफ को। हामीले अहिलेसम्म के गर्थ्यौँ त भन्दाखेरि ओएसपीएफ जब कन्फिगर गर्थ्यौँ नेटवर्क कमान्डको बेसमा गर्थ्यौँ। त हामीले के छ त भन्दाखेरि ओएसपीएफ कन्फिगरेसन गर्ने चाहिँ हाम्रो स्टेपहरू चाहिँ 4 किसिमले गर्न सक्छौँ। 4 किसिममध्ये कुनै एउटा चाहिँ स्टेप चाहिँ युज गरेर हामीले कन्फिगर गर्न सक्छौँ। जस्तो के छ त भन्दाखेरि हेरौँ। एउटा त हामीले सधैँ गरेर आएको के हो त भन्दाखेरि नेटवर्क कमान्डको आधारमा नेटवर्क कमान्डमा नेटवर्क म्याच भनौँ नेटवर्क म्याचको आधारमा हामीले एउटा गऱ्यौँ। नम्बर 2 हामीले के गर्न सक्छौँ भन्दाखेरि एक्ज्याक्ट आइपी म्याचको आधारमा पनि गर्न सक्छौँ हैन। भन्नुको मतलब एउटा मात्र आइपी अथवा आइपीको रेन्ज हैन। फुल रेन्ज चाहिँ हाम्रो नेटवर्क भइहाल्यो आइपीको आधारमा म्याचको आधारमा एउटा मात्र आइपी लगाएर। नम्बर 3 हामीले के गर्न सक्छौँ भन्दाखेरि हामीले चाहिँ अल इन्टरफेस भनेर पनि गर्न सक्छौँ। जतिवटा इन्टरफेस छ त्यो सबैलाई एकैचोटि एउटै कमान्डले हैन। नम्बर 4 ले हामीले के गर्न सक्छौँ त भन्दाखेरि इन्डिभिजुअल इन्टरफेसमा पनि हामीले असाइन गर्न सक्छौँ। भनेपछि हाम्रो के हो त भन्दाखेरि यो 4वटा स्टेप एउटा हामीले के गर्न सक्छौँ त नेटवर्क म्याच गरेर गर्न सक्छौँ हैन, जुन हामीले गर्दै आएको कुरा भयो। नम्बर 2 मा के छ त भन्दाखेरि हामीले एक्ज्याक्ट म्याचको आधारमा गर्न सक्छौँ। नम्बर 3 हाम्रो के छ त अल इन्टरफेसको आधारमा गर्न सक्छौँ। र नम्बर 4 हाम्रो के छ त भन्दाखेरि इन्टरफेस कमान्डको आधारमा गर्न सक्छौँ। हाम्रो यो नेटवर्क डायग्राम यहाँ दिएको छ। यो नेटवर्क डायग्राम जुन हामीले यहाँ बनाएको छौँ यसलाई बेस मानेर हामीले हेरौँला। ठिक छ, यो 4वटा एक एकवटा कन्फिगर गर्दै जाउँला। हामीले राउटर 1 मा नेटवर्क म्याच गरौँ, राउटर 2 मा एक्ज्याक्ट आइपी गरौँ हैन, राउटर 3 मा के गरौँ त भन्दाखेरि अल इन्टरफेसमा गरौँ, त्यसपछि गएर राउटर 4 मा चाहिँ इन्टरफेस वाइज गरौँ। ठिक छ। अब जाउँ हामी राउटर 1 राउटर 1 मा हामीले के गर्ने भनेको थियो राउटर 1 मा हामीले गर्ने भनेको नेटवर्क कमान्डमा जुन हामीले गर्दै आएको कुरा हो। सो आइपी इन्टरफेस ब्रिफ गरेर हेरौँ। यहाँ हामीसँग के छ त भन्दाखेरि दुईवटा इन्टरफेस छ, दुईवटा इन्टरफेस अफ छ। भनेपछि के छ त भन्दाखेरि यसको नेटवर्कको आधारमा गर्ने जुन हामीले गरिरहेकै हो, सजिलो छ गरिहालौँ। कन्फिगर टर्मिनल होइन त राउटर ओएसपीएफ हामीले प्रोसेस आइडी 1 युज गरौँ। जुनै प्रोसेस आइडी युज गर्दा नि फरक पर्दैन, मैले पहिला भने जस्तै हैन। यो एउटा लोकल्ली हो, अरूसँग मतलब छैन यसको कुरो। 1 सेकेन्ड। सरी गाइज, कल आयो मेरो, त्यही भएर होइन ओएसपीएफ गरेँ मैले। अब हाम्रो यहाँनिर के छ त दुईवटा नेटवर्क छ होइन। यो दुईवटा नेटवर्कको आधारमा गर्नु पर्यो। यसको तपाईँलाई के छ त भन्दाखेरि सबनेट मार्क्स पनि थाहा हुनुपर्ने हुन्छ नेटवर्कको आधारमा तपाईँले गर्दाखेरि। यदि तपाईँलाई सबनेट मार्क्स थाहा छैन भनेदेखि तपाईँले यहीँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि डु सो आइपी होइन, त्यसपछि गएर चाहिँ इन्टरफेस कुन इन्टरफेस भन्दाखेरि GI000 होइन त, GI000 यहाँनिर तपाईँको देखाउँछ होइन, यो /24 रहेछ हो यो इन्टरफेसको चाहिँ। डुसो आइपी जुन हामीले चाहिँ कमान्ड गरेको थियौँ, डुसो आइपी इन्टरफेस ब्रिफ, यसले चाहिँ के गर्छ भन्दाखेरि आइपी डिटेल मात्र दिन्छ हैन। आइपी नै थाहा पाउनु पर्यो भने चाहिँ इन्टरफेसको आधारमा गर्नु पर्यो। त के गर्ने त भन्दाखेरि अब नेटो है, हामी अलरेडी चाहिँ ओएसपीएफ प्रोसेस 1 भित्र छौँ। नेटो कुनलाई त भन्दाखेरि 172.19.0.0 नेटवर्कलाई नेटवर्क म्याचको आधारमा गरेको हामीले, त्यो भएको हुनाले यसको वाइल्ड कार्ड मार्क्स के हुन्छ त /24 भएको हुनाले तपाईँको 000255 हामी एरिया 0 मै छौँ। अहिलेसम्म हामी एरिया 0 नै गर्छौँ। अर्को कुन छ लुपब्याक इन्टरफेस छ हाम्रो नेट हो हैन त 1.1.1.1 हैन। यसको सबनेट मार्क्स /24 नै भएको हुनाले के त /32 भएको हुनाले तपाईँको यसको चाहिँ वाइल्ड कार्ड मार्क्स के हुने भयो त सबै 000 नै हुने भयो, एरिया 0। बस हाम्रो फर्स्ट राउटरमा हामीले के गर्यौँ भन्दाखेरि एक्ज्याक्ट तपाईँको चाहिँ नेटवर्क चाहिँ म्याचको आधारमा चाहिँ हामीले गर्यौँ। ठिक छ। अब हामी जाउँ राउटर 2 मा। राउटर 2 मा के भनेको छ एक्ज्याक्ट आइपी म्याचको आधारमा भनेको छ हैन।
सो आईपी इन्टरफेस ब्रिफ हामीसँग तीनटा इन्टरफेस छ तीनटा इन्टरफेसको आईपी यो छ एक्ज्याक्ट आईपी म्याच भन्ने बित्तिकै हामीलाई सबनेट मास्क के छ भनेर हेर्नु परेन हामीले एक्ज्याक्ट आईपी म्याच भनेको के हो त भन्दाखेरि एक्ज्याक्ट आईपी म्याच हुनको लागि सबनेट मास्क के चाहिन्छ /32 नै चाहिन्छ हैन यानी कि 255.255.255.255 नै चाहिने भयो भनेपछि हामीले त्यसको चाहिँ इन्भर्स मार्क्स अथवा चाहिँ तपाईको वाइल्ड कार्ड मार्क्स इन्ट्री गर्दाखेरि के हुने भयो 000 हुने भयो कन्फिगर टर्मिनल हैन त राउटर OSPF1 नै गरौँ हामीले यसमा ठीक छ नेटवर्क हैन एउटा के छ 172.19.0.2 एक्ज्याक्ट आईपी म्याच भनेको छ नेटवर्क भनेको छैन हैन त अब 0.0.0.0 त्यसपछि गएर एरिया 0 एउटा यो भयो अर्को कुन नेटवर्कको छ हाम्रो 20 को पनि छ यहाँ पनि त्यही नै भयो हैन अर्को कुन नेटवर्क छ हामीसँग हाम्रो राउटर 2 को लुपब्याक इन्टरफेसको 222 छ 2.2.2.2 ठीक छ हो यसरी हाम्रो के छ भन्दाखेरि एक्ज्याक्ट आईपी म्याचको आधारमा पनि हाम्रो कन्फिगर भयो हामीले राउटर 2 लाई के गर्नु त एक्ज्याक्ट आईपी म्याचको आधारमा कन्फिगर गर्नु त्यस्तै गरेर राउटर 3 मा जाउँ राउटर 3 मा हामी के गर्नु त भन्दाखेरि अल इन्टरफेसमा इनेबल गरौँ हामीले सो आईपी इन्टरफेस ब्रिफ गरौँ हामीसँग अल इन्टरफेस भन्नाले कतिवटा इन्टरफेस छ एउटा इन्टरफेस छ दुईटा इन्टरफेस छ तीनटा इन्टरफेस छ ठीक छ म कन्फिगर गर्छु सबै इन्टरफेसमा एकैचोटी कन्फिगर टर्मिनल राउटर OSPF त्यसपछि गएर तपाईँ के त प्रोसेस 1 भयो अल इन्टरफेस भन्ने बित्तिकै अल आईपी भनेको के बुझिन्छ त नेटवर्क गरौँ कमान्ड हाम्रो नेटवर्क नै हो हैन अल आईपी भनेको 0.0.0.0 हो हामीले चाहिँ डिफल्ट सबनेट मास्क गर्दाखेरि पनि गरेको थियौँ अल सबनेट मास्क भनेको के बुझिन्छ भन्दाखेरि अल तपाईको चाहिँ 000 नै बुझिन्छ तर तपाईले के गर्नु पर्यो यहाँ यसको इन्भर्स म्याक्स चाहिँ 255.255.255 भनेर बुझ्नु पर्यो एरिया 0 ठीक छ सक्यो यसो पनि हो यसरी तपाईँ के छ भन्दाखेरि जति पनि इन्टरफेस छ त्यसमा कन्फिगर भयो राउटर 3 मा तर यसको समस्या के हुन्छ भन्दाखेरि कुनै तपाईले नयाँ इन्टरफेस जुन छ नयाँ इन्टरफेसहरु चाहिँ कनेक्ट गर्नुभयो तपाईले के गर्नुभयो त भन्दाखेरि त्यसलाई आईपी असाइन गर्नुभयो भने त्यो इन्टरफेस पनि अटोमेटिकली के हुने भयो OSPF इनेबल हुने भयो भन्नाले यो तपाईको के छ भन्दाखेरि त्यति चाहिँ बेस्ट प्र्याक्टिस हुने छैन यो चाहिँ तपाईले गर्दाखेरि चाहिँ ठीक छ यो अर्को भयो अब राउटर 4 मा हामीले के गर्नु त इन्टरफेसको आधारमा हामीले हेरौँ अब हैन इन्टरफेसको आधारमा हामीसँग कतिवटा इन्टरफेस छ सो आईपी यसमा पनि हेरौँ सो आईपी इन्टरफेस ब्रिफ गरेर हेरौँ हामीसँग दुईटा इन्टरफेस छ एउटा लुपब्याक छ एउटा यो छ एउटा चाहिँ तपाईको के छ त सिरियल इन्टरफेस छ हैन सिरियल इन्टरफेसको आईपी यो छ लुपब्याकको आईपी यो छ अब हामीले इन्टरफेसको आधारमा इनेबल गर्नु पर्यो कन्फिगर टर्मिनल हैन यसमा राउटर OSPF तपाईले के गर्ने त भन्दाखेरि 1 प्रोसेस आईसी इनेबल गर्ने अब तपाईले के गर्ने त भन्दाखेरि इन्टरफेस सिरियल हैन त कुनमा 010 मा जाने तपाई हो सिरियल इन्टरफेस भित्र जानुभयो अब तपाईले गरे यहाँ के गर्ने हो त भन्दाखेरि इन्टरफेस भित्र जाने बित्तिकै आईपी हैन हामीसँग यहाँ धेरैवटा कमान्डहरु छन् त्यसमै आईपी सँग हाम्रो OSPF पनि छ OSPF हो तपाईले यहाँनिर प्रोवाइड गर्नुपर्ने हुन्छ तपाईले के छ भन्दाखेरि जुन चाहिँ प्रोसेस आईडी डिफाइन गर्नु भएको थियो त्यो प्रोसेस आईडी चाहिँ तपाईले यहाँनिर प्रोवाइड गर्नुपर्ने हुन्छ हैन प्रोसेस आईडी यहाँनिर भनेको छ हामीले प्रोसेस आईडी 1 भित्र इन्टरफेसलाई राख्ने हो प्रोसेस आईडी 1 त्यसपछि गएर चाहिँ अब हामीले हेरौँ यहाँनिर एरिया त्यसपछि गएर हामीले एरिया 0 मै कन्फिगर गरेको एरिया 0 भयो हो यो एउटा के छ भन्दाखेरि इन्टरफेसको लागि हामीले चाहिँ कन्फिगर गरेको हो त्यस्तै तपाई के छ त भन्दाखेरि अर्कोमा जाउँ यहाँनिर गएर हेरौँ फेरि इन्टरफेस हैन लुपब्याक हाम्रो 4 छ नि त्यसमा हैन लुपब्याक 4 हो लुपब्याक 4 छ अब लुपब्याक 4 मा जाउँ हामीले लुपब्याक 4 है त्यसपछि गएर तपाईको के छ भन्दाखेरि अब हामीले अहिलेको जस्तै गरी कन्फिगर गर्नु पर्यो है इन्टरफेसमा हामी गइहाल्यौं आईपी OSPF प्रोसेस 1 हैन त त्यसपछि गएर एरिया 0 हो यसरी हामीले के गर्न सक्छौं भन्दाखेरि चारवटा तरिकाले हामीले चाहिँ OSPF इनेबल गर्न सक्छौं हैन त के को आधारमा एउटा नेटवर्क कमान्ड दिएर गर्न सक्छौं अर्को एक्ज्याक्ट आईपी म्याचको आधारमा गर्न सक्छौं अर्को इन्टरफेस कमान्डको आधारमा र अर्को सबै इन्टरफेसमा एकैचोटी क्लियर छ त कुरो ओके अब हामी हेरौँ सो आईपी OSPF नेबर हेरौँ यसमा यहाँ हाम्रो नेबर छँदैछ है स्टेट फुल भयो यो देखाएन किन देखाएन भन्दाखेरि हाम्रो कनेक्टिभिटी सिरियलमा छ सिरियलमा हुने बित्तिकै BDR को तपाईँको जरुरी भएन देखाउँदैन हैन सो आईपी प्रोटोकल्स हेरौँ हामीले इनेबल गरेको राउटिङ भनेको हाम्रो चाहिँ सरी OSPF प्रोसेस 1 हो हैन त्यस्तै गरेर तपाईँ के छ भन्दा सो आईपी राउट गरेर हेरौँ
हेर्नुस् है हाम्रो के छ भन्दाखेरि ओएसपीएफ चाहिँ यतिवटा चाहिँ पाइसक्यौँ हामीले हैन कुन कुन नेटवर्कमा छ 111 को लागि भयो हैन त्यस्तै गरेर 222 को लागि भयो 333 को लागि भयो है सबै कुरा यहाँ डिफाइन भइसकेको छ अब यो भन्दा धेरै मैले डिफाइन गर्नु पर्दैन किनभने हामीले धेरै दिन पढिसकेको छौं हैन राउटर 1 लाई पिङ गरौँ पिङ 1.1.1 पिङ भइहाल्यो हेर्नुस् हैन राउटर 1 को लुप ब्याक इन्टरफेस हो त्यस्तै गरेर हाम्रो राउटर 1 को अर्को आईपी के छ त भन्दाखेरि 172.19.0.1 हो पिङ भइहाल्यो हाम्रो ठीक छ नि हैन त्यस्तै राउटर 2 के छ त 172.20.0.1 हो पिङ भइहाल्यो यसरी हामीले के गर्न सक्छौं भन्दाखेरि चारवटा कमान्डको आधारमा पनि हामीले कन्फिगर गर्न सक्छौं ओके कोही छैन कि अनलाइन ओके ठीक छ ल केही प्रब्लम छ तपाईहरुलाई केही क्वेशन छ युट्युब वर्सेस युट्युबमा पनि हेर्दै हुनुहुन्छ भनेदेखि मलाई तपाईहरुले पनि क्वेशन गर्न सक्नुहुन्छ कमेन्टमा केही प्रब्लम भयो भनेदेखि मलाई चाहिँ मेसेज पनि गर्दा हुन्छ तपाईको फेसबुकमा चाहिँ हस् त धन्यवाद ल बाइ